राष्ट्रीय नागरिक आन्दोलन 2077 ले विभिन्न माग राख्दै काठमाडौँमा बृहत प्रदर्शन गर्ने जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले मुलुक बचाउन, नागरिक तन्त्रको रक्षा गर्न र नागरिक स्वतन्त्रता एवं नागरिकको जीवन रक्षा गर्न वर्तमान शासन व्यवस्था र सरकार असफल भएको भन्दै मक्सिर 20 गते काठमाडौँमा प्रदर्शन गर्ने जनाएका हुन्। 2072 सालको संविधान पनि खारेजी गर्नुपर्ने राष्ट्रिय नागरिक आन्दोलन 2077 को माग छ। नागरिक आयोग गठन गर्नुपर्ने, वर्तमान निर्वाचित प्रणाली नागरिक तन्त्र विरोधी भएको हुँदा निर्वाचन प्रणालीमा व्यापक सुधार गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री 115 जनामा नबढ्ने, संसद सांसद मन्त्री बन्न नपाउने र सांसदले संसद विकास कोष लगायतका भत्ता तथा सुविधा लिन नपाउने व्यवस्था सहितका सानो मन्त्रीमण्डलको व्यवस्था गर्नुपर्ने लगायतका आफूहरूको माग रहेको नागरिक आन्दोलनका सदस्य डाक्टर सुरेन्द्र भण्डारीले जानकारी दिनुभयो। यस्तै आन्दोलन समिति 2077 का संयोजक बालकृष्ण नेउपानेले मुलुकको अहिलेको प्रणाली परिवर्तनका लागि आन्दोलन जरुरी रहेको बताउनुभयो। मुलुक संकटमा छ। आजको मुलुकका तीनटा प्रमुख संकटहरू हुन्। पहिलो संकट, भ्रष्टाचारले मुलुकलाई समाप्त पार्यो। एउटा 170 रुपैयाँमा पाइने साबुनको 3,780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको बर्बाद खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। यी तथ्यहरू आफैमा पर्याप्त छन् भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। भ्रष्टाचारको अन्त्य गर्ने एउटै मात्रै आधार हो, एउटै मात्रै विकल्प हो, नागरिक आयोग। माइतीगर मण्डलमा हुन गइरहेको कार्यक्रमले नागरिक आयोगको आवश्यकतालाई बोध गर्नेछ र त्यसको घोषणा गर्नेछ र माग हुनेछ कि अब नागरिक आयोग गठन गरेर भ्रष्टाचारको अन्त्य गर्ने। त्यसैले माइतीगर मण्डलको कार्यक्रमको एउटा प्रमुख एजेन्डा हो नागरिक आयोग। अबको संरचना 5 जना मन्त्रीमण्डल हुनेछन्। अबको संरचनामा 100 जनादेखि 120 को बिचमा संसद हुनेछ। अहिले 884 यो देशमा संसद छन्, सेता हात्ती 144 यो देशमा मन्त्री छन्। त्यसमा ल्याएर 10 जनामा सीमित गर्नुपर्छ। अहिले 8 राष्ट्रपति छन्, हामी एउटै राजाबाट काम चलाउँछौँ। यो देशमा 8 प्रधानमन्त्री छन्, हामी भन्छौँ एउटा प्रधानमन्त्री भएको छ यो देशमा। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 ले नागरिक तन्त्र सहितको राजसंस्था स्थापना गर्नुपर्ने माग राखेको छ। यस्तै लोकतन्त्र व्यतिथि, महँगी, बेरोजगारी र राज्य आतंक बन्द गर्नुपर्ने पनि उसको माग छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको पक्राउको विरोधमा काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। संघले बुधबार साँझ काठमाडौँको माइतीघरमा पौडेलको पक्राउको विरोध गर्दै प्रदर्शन गरेको हो। उनीहरूले गिरफ्तारी सरकारलाई महँगो पर्ने चेतावनी दिएका थिए। उनीहरूले आफ्ना नेताको पक्राउ नियोजित राजनीतिक प्रतिशोध भएको भन्दै सरकारको चरको विरोध गरेका थिए। माइतीघरमा सडक अवरुद्ध गरेर विरोध प्रदर्शन गरेपछि प्रहरीले बल प्रयोग गरी हटाएको थियो। नेभी संघका अध्यक्ष राजीव ढुङ्गानाले आफ्ना नेता पौडेललाई रिहा गरेर मात्र नहुने भन्दै प्रशासनले सार्वजनिक रूपमै माफी माग्नुपर्ने बताउँदै माफी नमागे आन्दोलन जारी रहने चेतावनी दिनुभयो। लाएर निषेधाज्ञा जारी गर्ने, उहाँलाई लसार बसार गर्ने अनि राज्य संरक्षित रूपमा पार्टीका कार्यकर्ताहरू परिचालन गरेर अवरोध गर्ने, निषेधको राजनीति गर्ने जुन धृष्टता उहाँहरूले गर्नुभयो, त्यसको खिलाफमा अथवा उहाँहरूको अधिनायकवादी चरित्रको खिलाफमा हामी सडकमा आएका हौँ। अनि जबसम्म सरकारले यो जुन आज गम्भीर गल्ती गर्यो, प्रतिपक्षी पार्टीका अत्यन्त वरिष्ठ नेतालाई त्यो खाले हप्ता गरेर देखायो, सरकारले जनता सामु माफी माग्नुपर्छ, आफ्नो भूल स्वीकार्नुपर्छ। त्यसो भए हामी चित्त बुझाउँछौँ, जनताले चित्त बुझाउनेछन्, होइन भने आन्दोलनको थप कार्यक्रम हामी ल्याउनेछौँ। सडक उद्घाटनको विषयलाई लिएर विवाद हुँदा पौडेललाई तनहुँमा स्थानीय प्रशासनले नियन्त्रणमा लिएको थियो। पौडेल रिहा भइसक्नु भएको छ।
कपिलवस्तुको पिपरा अस्पताललाई स्वास्थ्य उपकरण सहयोग गरिएको छ। काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य अतहर कमाल मुसलमानको पहलमा कतार च्यारिटीको आर्थिक सहयोगमा पिपरा अस्पताललाई स्वास्थ्य उपकरण प्रदान गरिएको हो। अस्पताललाई 11 लाख बढीको उपकरण हस्तान्तरण गरिएको हो। यूएससी मेसिन, हस्पिटल बेड, पेसेन्ट ट्रली, व्हीलचेयर लगायतका उपकरणहरू अस्पताललाई हस्तान्तरण गरिएको हो। सो अवसरमा स्वास्थ्य उपकरण प्रदान गर्नका लागि पहल गरेको भन्दै बाणगंगा नगरपालिकाका मेयर मंगल प्रसाद थारू, बाणगंगा नगरपालिकाका कार्यकारी अधिकृत गेहेन्द्र बहादुर डागी लगायतले स्वास्थ्य उपकरणबाट अस्पतालको स्वास्थ्य सेवा विस्तार हुने बताएका थिए।